प्लास्टिकको पाइपमा तरुल खेती कसरी हुन्छ त? नमस्कार दर्शनी, आज म तपाईँहरूसँग प्लास्टिकको पाइपमा हामीले घरको छतमा पनि तरुल खेती गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हेर्नु, यहाँ प्लास्टिकको पाइप छ, यो प्लास्टिकमा यहाँ तिनवटा उम्रिएर छ, एउटा मात्रै राखिदिनु होला, यो एउटा भयो, बिचमा एउटा छ, यहाँ अर्को छ। तर पानी चाहिँ बेला बेलामा सिँचाइ गरिदिनु पर्ने हुन्छ। यदि त्यो पानीहरूलाई झन्झट लाग्छ भनेदेखि प्लास्टिकको पाइप तल्छौँ खण्ड। कसरी गर्ने यो चाहिँ म देखिन्छु। आज म तरुल खेती गर्दैछु, प्लास्टिकको पाइपमा तरुल खेती। अढाई फिट भानी हुन्छ, तिन फिट नभएर अढाई फिट भानी हुन्छ, धेरै चाहिँ अढाई फिट, चार फिट होइन अढाई फिट भए हुन्छ। अब धेरै ठुलो फल्न थालो, मलाई मल भयो भने त त्यो पनि चार फिट पनि चाहिन्छ नि गाड्नु पर्दाखेरि। र अढाई फिट पानी हुन्छ, यसरी यो झाङ्गे आउँछ। अलि असोज महिना छ, यति बेला यसलाई चाहिँ पानीको धेरै आवश्यक हुन्छ। असोज कार्तिक हामीले रोप्दाखेरि मैले यो जेठ 22 रोपेको, तर यसरी झाङ्गेला जस्तो लागेको थिएन, तर मैले सिँचाइको व्यवस्था राम्रो गरिदिएकाले यो झाङ्गेर आएछ। नयाँ माटो पऱ्यो, तरुल खेती घरको छत पनि गर्न सकिन्छ। प्लास्टिकको पाइपमा मैले एउटा तरिका एउटा सिकाएको छु, एउटा मात्रै बोट रोपेर कस्तो हुँदोरहेछ भन्दा, तरुल खेती गर्दा सबभन्दा राम्रो वैशाख महिना, यसरी चैतमा पनि रोपिन्छ, बारीमा सिँचाइको व्यवस्था भएदेखि। र जेठमा रोपेको चाहिँ मैले यो ट्राईको लागि हो, अलिक ढिलो भएको, तर बिउको लागि मात्रै हुन्छ। जेठमा रोपिसकेपछि अब असारमा पानी परेन, साउन लगाएपछि चाहिँ पानी पटाउनु पर्ने हुन्छ अनिवार्य रूपमा। ओइलाउँछ, यो ओइला जस्तो भएपछि अनिवार्य देखिहाल्नु, ओइला जस्तो यहाँ ओइला चाहिँ पानी नपुगेर हो, पानी चाहिँ सिँचाइ गरिदिइरहनु पर्छ। यो जति बढ्दै जान्छ त्यति सिँचाइ गरिदिनुपर्छ। र असारदेखि साउन, असारसम्म परेन, साउनदेखि भदौ असोजमा अनिवार्य राम्रोसँग सिँचाइ गरिदिनुपर्छ, अनिवार्य। साउनमा चाहिँ साउन अनिवार्य गरिदिने, सिँचाइ गरिदिनुपर्छ साउनमा, साउनदेखि भदौ असोज कार्तिकसम्म। अनि मौसीबाट चाहिँ त्यति पर्दैन, नगर्दा नि हुन्छ, भएदेखि अलिअलि गर्दा नि हुन्छ, नभए मुसाले खन्छ भित्रबाट। प्लास्टिक पाइपमा तरुल खेती घरको छतमा गर्न सकिन्छ, घर धनीहरूलाई धेरै फाइदा, यसरी गर्न सक्नुहुन्छ। कसरी गर्ने म भिडियो देखाउँछु, र यो तरुल फलिसकेपछि म एउटा भिडियो बनाउँछु। तरुल सङ्क्रान्तिको बेला पुसामा जेठामा रोपेको तरुल माग्नलाई खन्नु हुँदैन, किनभने त्यसको फल छिपिन पाउँदैन। मौसीबाट चाहिँ छिपिन चाहिन्छ, र पुछदेखि चाहिँ त्यो अब खन्ने बेला हो, त्यही भएर चाहिँ मुसाले खान्छ भने यसो पानी पठाइदिइरहनु पर्छ, नभए मुसाले भित्र पस्यो भने सबै खाइदिइहाल्छ। कसरी गर्ने हो त म देखाउँछु भिडियो। यो चाहिँ मैले एउटा बोट रोपेर ट्राई गरेको थिएँ। प्लास्टिक पाइपमा तरुल खेती गर्दाखेरि पहिले एउटा डोप भन्ने, र 4 इन्ची मैले चाहिँ प्लास्टिकको पाइप लिएछु, चौडाइ भने लम्बाइ भने 30 इन्चीको छ। तपाईँहरू चाहिँ 6 इन्चीको पाइप लिनु होला, किनभने धेरै मल भयो भनेदेखि तरुल मोटाउँछ, र जति मोटो पाइप हो त्यति राम्रो हुन्छ, धेरै पैसा लगान हुन्छ। मैले 125 पाइप हो, यो जम्मा 30 इन्ची पाइपलाई 125 पऱ्यो। तपाईँ चाहिँ अलिक मोटो पाइप झन् त्यसको चौडाइ अलिक बढी भएको भयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ, किनभने मल भयो भने धेरै फल्छ। अहिले यसरी प्लास्टिकले मोडिदिनु, र त्यहाँ प्लास्टिकमा सानो पुवाल खोपिदिनु होला, किनभने पानी जम्यो भनेदेखि हुँदैन, तर पानी चाहिँ हालिदिनुपर्छ, सोचेर त बाहिर जाओस्। अब यसलाई खाँदुत पार्ने, दरो बनाउने, र एउटा थाङ्रो पनि हालिदिने सक्नुहुन्छ भने। तपाईँ चाहिँ घरको छत छ भनेदेखि चाहिँ तपाईँले दुईपट्टि फलाम गाड्नुहोस्, र पाइप लाइन नै राख्नुहोस्, र माटो यसै गरी हाल्नुहोस्, र त्यो फलामको पाइपमा दुईपट्टि एउटा तार झुन्डाइदिनुहोस्, र त्यो तारमा प्रत्येक थावा पिच्छे, प्रत्येक प्लास्टिकको पाइप पिच्छे, तरुल पिच्छे एक एकवटा फेरि अर्को पनि तार झुन्डाइदिनु होला, किनभने त्यो तरुल लत्तिएर चाहिँ त्यो तारबाट तरुल लत्तिएर माथि जाओस् र थाङ्ग्रो बनोस्। सकभर चाहिँ 3 फिट अग्लो होस् माथि, 3 फिट अग्लोसम्म थाङ्ग्रो भयो भने धेरै राम्रो हुन्छ, धेरै अग्लो पनि हावाले लडाइन्छ। र यो वनतरुल रोप्नु भनेदेखि तपाईँहरूको दाना फल्छ, र त्यो दानाले गर्दाखेरि चाहिँ किन अप्ठ्यारो पार्छ, त्यस कारणले गर्दा यो लोकल तरुल। तरुल धेरै किसिमका हुन्छन्, तपाईँलाई कुन मनपर्छ, वनतरुल, घर तरुल, लाम्चो खाले झन् यो लोकल तरुल भनिन्छ, यो तराईतिर यो सर्लाइमै पाइन्छ, काठमाडौँमा पनि आउँछ सङ्क्रान्ति बेला। तर तपाईँहरू बिउको लागि भन्दा चाहिँ फागुनमा आएको तरुल मात्रै रोप्नु होला, किनभने माघमा आएको तरुलले चाहिँ पछि कुहन सक्छ, तर फागुनमा आएको तरुल चाहिँ त्यति कुहँदैन, र चैतदेखि तरुल उम्रिने हुँदाखेरि खासै केही फरक पर्दैन। यदि माघकै हो भने चाहिँ कुहुन्छ, त्यस कारणले माघ र पुसको चाहिँ तरुल नराख्नु होला। अब यसरी माटो हालिदिने,
पत्कर हाल्ने माटो हाल्ने, पहिले पत्कर त्यसपछि माटो, फेरि पत्कर माटो। टुक्रो अब धेरै ठुलो नरोप्नु होला, ठुलो रोप्यो भने तिन चारवटा उम्रिन्छ। मैले धेरै ठुलै रोपेको छु त्यही भएर तिन चारवटै उम्रिएछ। यो दुई टुक्रा हुनुपर्ने, एउटा मात्रै बनाइदिएँ मैले। एक ग्राम सुकाउनु होला तपाईँहरू चाहिँ, माटो हालिदिनु, पानी हालिदिनु र यसलाई छोडिदिनु। माटो हाल्दाखेरि पाइपमा जम्मा छ इन्ची राख्नु होला माटो, त्योभन्दा कम नराख्नु होला, किनभने पछि जरा हाल्न त्यसलाई अप्ठ्यारो पर्छ। पत्कर हाल्ने, माटो हाल्ने, मोल्ने, मजाले मोल्ने, सगर पहिले मोल्दा नि हुन्छ। पहिले पत्कर र माटो मोलेर हाल्दा धेरै राम्रो हुन्छ, पछि मोल्दा नि हुन्छ तर खान्नुपर्छ। यो चाहिँ टुसाको, यो चाहिँ 15 दिनपछि यस्तो हुन्छ। त्यसरी अब यो असार अन्तिम हो, साउन अन्तिम, असार अन्तिम यस्तो हुन्छ। एकचोटि पानी पठाइदिनुपर्छ र सिँचाइको व्यवस्था बेला बेला गरेर राम्रोसँग गरियो भने तर्नु फल्छ होला सायद। म अर्को तर्नु फलेपछि म अर्को एउटा भिडियो बनाउँछु। कसलाई भिडियो च्यानलका भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु होला। हस्त बिदा हुन्छु, नमस्ते। अर्को भिडियो लिएर आउने नै छु।